नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं सातै प्रदेशको ताजा खबरहरूको सङ्गालोको मुख्य समाचार। सप्तरीको राजविराजमा व्यवसाय तथा आइएमई शाखा सञ्चालन गर्ने दुई भाइ करोडौं ठगी बेपत्ता, प्रहरीमा उजुरी दिनेको फेड। प्रधानमन्त्री ओलीलाई साथ दिन कांग्रेसको नैतिकताले नदिने वरिष्ठ नेता पौडेलको टिप्पणी, प्रचण्ड माधव समूहलाई साथ दिन सकारात्मक रहेको भनाई। गुल्मीको धुर्कोट गाउँपालिका स्थित प्राचीन तथा ऐतिहासिक कोट संरक्षणमा गाउँपालिकाको चासो, गोरेटो बाटोमा सिँढी निर्माण भएपछि मन्दिर पुग्न सहज। र लुम्बिनी प्रदेश सरकारले पुल निर्माणको कामलाई तीव्रता दिँदै पश्चिम नवलपरासीमा मात्र 7वटा मोटरेबल पुल निर्माण हुँदै। आजको प्रदेश समाचार सुरु गरौं। प्रदेश 2 को सप्तरीमा करोडौं ठगी गरी दुई भाइ बेपत्ता भएको सम्बन्धी प्रसंगबाट। सप्तरीको राजविराजमा आइएमई को शाखा सञ्चालन तथा व्यवसाय गर्दै आएका दुई दाजुभाइले स्थानीय तथा सेवाग्राहीको करोडौं रुपैयाँ हिनामिना गरी बेपत्ता भएका छन्। जग्गा कारोबारी तथा फर्म सञ्चालन समेत गर्दै आएका सुनिल सिन्धी र सञ्जय सिन्धी 4 दिनदेखि करोडौं रकम लिएर सम्पर्कविहीन भएका छन्। आफ्नो नाममा भएको सबै सम्पत्ति गोप्य ढंगले बिक्री गरिसकेका सिन्धी दाजुभाइ ठूलो रकम हिनामिना गरी फरार भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। विदेशबाट पठाएको पैसा आफन्तले लिन जाँदा समेत विभिन्न बहानामा भुक्तानी नदिएर टार्दै आएको स्थानीयको भनाइ छ। बहरीन से पैसा भेजलो 1 लाख। कहाँ से भेजिए? बहरीन से भेजलो 1,84,000। तेमें 10,000 दिला कहना रे बहुत दिन देर बैठ आइलिए तो अभी रात में बाइक गेल से नहीं से बहुत दिन कहल के देबो और का टाइम देन के रसीदो देन कहल के ककरो पठा दिया नागरिकता लक दे देबो। हम कहल ककरो नाम अपने येबै एबे आइलिए आ नहीं छे। आप केना करबे? हम आप तो बेटा मरते न हमर विदेश में। विदेशबाट आफन्तले पठाएको पैसा लिन जाँदा भोलि पर्सि भन्दै टारेको र बुधबार फरार भएको जानकारी पाएपछि होस नै उडेको भन्दै पीडितहरूले गुनासो गरेका छन्। मलेसिया से पैसा बचल के 2,18,000। एक दिन दिलक 8,000, एक दिन दिलक 1,10,000, 1 लाख बाकी रहले कल के जाओ जे परसू घुमा दे काल्हि एलिए त भेटबे न। पीडितहरूले 2 करोड भन्दा बढी रकम भुक्तानी नपाएको भन्दै बुधबार प्रहरीमा उजुरी दिएका छन्। यस्तै भुक्तानी लिन बाँकी रहेको भन्दै प्रमाण सहित उजुरी दिनेको प्रहरी कार्यालयमा भिड लागेको छ। झण्डै 50 करोड भन्दा बढी रकम हिनामिना भएको अनुमान गरिएको छ। प्रहरीले पीडितहरू सबैको जाहेरी लिने कामसँगै आवश्यक अनुसन्धान अघि बढाएको जनाएको छ। अब लागौं कांग्रेस नेता रामचन्द्र पौडेलको भनाई सम्बन्धी प्रसंगतर्फ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिन कांग्रेसको नैतिकताले नदिने बताउनु भएको छ। नेता पौडेलले प्रचण्ड माधव समूहलाई साथ दिन भने कांग्रेस सकारात्मक रहेको उहाँको भनाइ छ। चितवनमा प्रेस युनियनले गरेको पत्रकार भेटघाट कार्यक्रममा नेता पौडेलले ओली बाहेक अरूसँग साझेदारी गरेर अहिलेको संकटलाई समाधान गर्नुपर्ने बताउनु भएको हो। देशको विकासका लागि प्रचण्ड माधव समूहसँग सहकार्यका लागि पार्टीमा छलफल गरेर अगाडि बढ्ने बताउनुभयो। ओलीले संविधान र व्यवस्थालाई नै जोखिममा पारेको बताउँदै नेता पौडेलले यति ठूलो जोखिममा पार्ने व्यक्तिलाई अहिले साथ दिन कांग्रेसको नैतिकताले नदिने बताउनुभयो। ओलीले देशलाई जुन जोखिममा पार्नुभयो, व्यवस्थालाई जुन जोखिममा पार्नुभयो, संविधानलाई जुन जोखिममा पार्नुभयो, यत्रो जोखिममा पार्ने व्यक्तिलाई अहिले कांग्रेसले सपोर्ट गर्नु, यो कांग्रेसले चाहिँ कांग्रेसको नैतिकताले दिँदैन। पत्रकार भेटघाट कार्यक्रममा नेता पौडेलले प्रचण्ड माधव समूहले ओली विरुद्ध पेश गरेको अविश्वासको प्रस्तावको सन्दर्भ सकिएको बताउँदै अब नयाँ प्रस्ताव तयार हुने जानकारी दिनुभयो। नेता पौडेलले अरूलाई नभई नेपालको सिस्टमलाई कम्फर्टेबल हुने सरकार बन्नुपर्ने
पनि बताउनुभयो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अब लागौं गण्डकी प्रदेशको पोखरा स्थित फेवातालको छेउमा रहेको माटो निकाल्न थालिएको सम्बन्धी प्रसङ्गतर्फ। गेगर र माटोले फेवातालको सतह खुम्चिँदै गएपछि तालको छेउमा थुप्रिएको माटो निकाल्न थालिएको छ। तालको बाँध मर्मतका लागि पानी घटाएको मौका छोपी तालको छेउमा रहेको माटो निकाल्न थालिएको छ। गण्डकी प्रदेशको वातावरण मन्त्रालयको संयोजनमा मंगलबारदेखि फेवातालको माटो निकाल्न सुरु गरिएको हो। फेवाताल वरपर रहेका 29वटा खोलाबाट आएको ढुङ्गा, गिट्टी, बालुवा, प्लास्टिक लगायत थुप्रिएको छ। ग्रेगर र माटोले तालको सतह खुम्चिँदै गएपछि तालको संरक्षण गर्न माटो निकालिएको उक्त माटोले ताल बाहिरका खाल्डाखुल्डी पुर्ने काम भएको गण्डकी प्रदेश उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले जनाएको छ। फेवातालको तल्लो क्षेत्रको फिर्खे खोलाले लगेर थुपारेको माटो निकाल्न थालिएको हो। फेवातालमा मिसिएको माटो 15 दिनभित्र निकाल्ने लक्ष्य रहेको बताइएको छ। फेवातालबाट अहिले करिब 15,000 घनमिटर माटो निकाल्ने लक्ष्य रहेको छ। फेवातालको माटो ठाउँ अनुसार 1 देखि 3 मिटर गहिराईसम्मको माटो निकाल्ने भएको छ। माटो निकाल्न 1 करोड 33 लाख रुपैयाँ खर्च लाग्ने अनुमान गरिएको छ। फेवातालमा वर्षेनी 1,42,000 घनमिटर भन्दा बढी माटो फेवातालमा आएर मिसिने गरेको सरकारी तथ्याङ्क छ, जसका कारण तालको सतह घट्दै जाँदा अतिक्रमण बढ्दै गएको छ। अब लागौं लुम्बिनी प्रदेशको गुल्मीको धुर्कोट स्थित कोट संरक्षणमा स्थानीय तहले चासो दिएको सम्बन्धी प्रसङ्गतर्फ। गुल्मीको धुर्कोट गाउँपालिका स्थित धुर्कोट प्राचीन तथा ऐतिहासिक दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिएको ठाउँ हो। धुर्कोटको कोट हेर्न तथा अवलोकनका लागि आन्तरिक तथा बाह्य पर्यटकहरू जाने गर्दछन्। आन्तरिक तथा बाह्य पर्यटकको सेवा सुविधासँगै पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यले गाउँपालिकाले कोटसम्म पुग्नका लागि सिँढी निर्माण गरेको छ। धुर्कोट कोट प्राचीन तथा ऐतिहासिक महत्त्व बोकेको कोट हो। तत्कालीन 2224 राज्यका राजाहरूले बसेर धुर्कोट राज्य चलाएको दरबार पनि हो। ऐतिहासिक महत्त्व बोकेको धार्मिक कोट पछिल्लो समय धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकसित हुँदै गएको छ। ऐतिहासिक महत्त्व बोकेको कोटको संरक्षण र सम्वर्धनका लागि धुर्कोट गाउँपालिकाले पनि चासो देखाउँदै आएको छ। प्रदेश सरकार र गाउँपालिकाको साझेदारीमा 91 लाखमा कोटसम्म पुग्नका लागि 822 मिटर लामो पैदल मार्गमा सिँढी निर्माण गरिएको छ। धुर्कोटबाट चारैतिर मनोरम दृश्य देख्न सकिन्छ। पवित्र धार्मिक स्थल धुर्कोट कोटको दर्शन गर्न मानिसहरू टाढा टाढाबाट समेत आउने गर्दछन्। एकदम सजिलो भयो। अब हामीलाई कोटहरूमा जाँदाखेरि धुलोमा हिँड्नु पर्थ्यो, अहिले धुलोमा पनि हिँड्नु पर्दैन र छिटो पनि भयो। सिँढीमा आउजाउ गर्दाखेरि रमाइलो भयो। घुम्ने मान्छे आइरहेको छ। हामीलाई खानेपानीको समस्या छ। खानेपानीको ठाउँ ठाउँमा धारा राखिदिनु भने घुम्न आउने मान्छेलाई सजिलो हुन्थ्यो, सहज हुन्थ्यो होला। कोटमा रहेको मन्दिरको दर्शनसँगै बलि चढाए आफ्नो मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको छ। पैदल मार्ग निर्माणपछि मन्दिर दर्शनका लागि आन्तरिक पर्यटकको सङ्ख्यामा वृद्धि भएको छ। सिँढी निर्माणपछि मन्दिर पुग्न स्थानीय वृद्ध वृद्धालाई पनि सहज भएको छ। सजिलो भएको छ हिँड्नलाई। धुलो छैन। पहिला धुला हिँड्नुपर्छ, लड्किन्छ, अहिले लड्कन्न। सबै माथिसम्म सोलर लाग्नु पर्यो। सिँढीभरि बिचबिचमा सोलर लाउने गरिदियो भने राम्रो हुन्छ। धारा पनि बिचबिचमा राखौँ। सिँढीमा राखेपछि सबै आउने जाने ओर्दो हिँड्ने राम्रो हुन्छ। धुर्कोट क्षेत्रको मात्र नभई समग्र गाउँपालिकामा रहेका पर्यटन क्षेत्रको विकासका लागि गाउँपालिकाले विभिन्न योजना बनाएको गाउँपालिकाले जनाएको छ। यो ऐतिहासिक विरासत बोकेको धुर्कोट कोट क्षेत्र छ, त्यसलाई एउटा चाहिँ पर्यटकीय गन्तव्यको रूपमा चाहिँ विकास गर्नको निम्ति हामीले चाहिँ पैदल मार्गको चाहिँ निर्माण गरेका हौँ। स्थानीय तहमा रहेका ऐतिहासिक महत्त्व बोकेका कोट तथा अन्य सम्पदाको उचित संरक्षण गरी प्रचार प्रसार गर्न सके पर्यटन प्रवर्धनमा सहयोग पुग्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि गुल्मीबाट डीबी खड्काको रिपोर्ट। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं लुम्बिनी प्रदेशको नवलपरासीमा प्रदेश सरकारले विकास निर्माणको कामलाई प्राथमिकता दिएको सम्बन्धी प्रसंगतर्फ। लुम्बिनी प्रदेश सरकारले पश्चिम नवलपरासीमा पुल निर्माणको कामलाई तीव्रता दिएको छ। सडक सञ्जाल विस्तार भए पनि स्थानीय खोलाहरूमा पुल निर्माण नहुँदा मुख्य राजमार्गसँग स्थानीय तहको सम्पर्क हुन सकेको थिएन। तर प्रदेश सरकारले पुल निर्माणको कामलाई तीव्रता दिएपछि गाउँ-गाउँमा सडक सञ्जाल जोडिँदै गएको छ। प्रदेश सरकारले पश्चिम नवलपरासीमा विकास निर्माणको कामलाई तीव्रता दिएको छ। स्थानीय तहहरूमा सडक सञ्जाललाई प्राथमिकता दिएको सरकारले खोलाहरूमा पक्की पुल निर्माणको कामलाई अगाडि बढाएको छ। जिल्लामा 2वटा नयाँ पुल निर्माण सम्पन्न भइसकेका छन् भने 5वटा पुल निर्माणको चरणमा रहेका छन्। खोलाहरूमा पुल नहुँदा वर्षाको समयमा आवत जावत नै बन्द हुने ठाउँहरूलाई मध्यनजर गर्दै लुम्बिनी प्रदेश सरकारले भौतिक पूर्वाधार विकास मन्त्रालयले पुल निर्माणको कामलाई अगाडि बढाएको हो। सुनवल नगरपालिका 4 स्थित बेलारी खोलामा 18 महिनामा निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको पुल 9 महिनामै निर्माण सम्पन्न भएको छ। प्रदेश सरकारले जिल्लाको रामग्राम र सुनवल नगरपालिका जोड्ने गरी तुरिया खोलामा थप 2वटा पुलको शिलान्यास गरेको छ। खोटहटमा 8 करोड 30 लाख रुपैयाँको लागतमा पुल निर्माण सुरु भएको छ भने पुरानो हुलाकी सडकको रूपमा रहेको रामग्रामको सुक्रौलीमा झण्डै 9 करोड बराबरको लगानीमा पुल निर्माण कार्य सुरु भएको छ। क्याम्पसमा पढ्ने विद्यार्थीहरू सब यही बाटो जान्छन्, यहाँ पण्डितपुर बन्जिरिया बडगाउँको। त्यसले गर्दाखेरि जब शिक्षाको लागि या कृषिको लागि र हस्पिटलको लागि एम्बुलेन्स लाउन पर्यो भने हामी बहुत घुमेर जान पर्थ्यो। पुल या यता अब तपाईँको बन्जिरिया पुल अब सिधै जान मिल्छ, छिटो आउँछ, सजिलो रूपले हामीलाई पहुँच पुग्छ। विकास कामको हामी बहुत खुसी छौँ। पुल नहुँदा आवत जावतमा मात्र समस्या नभई जिल्लाकै समग्र विकासमा असर पुगेको थियो। पुल नहुँदा स्थानीय स्तरमा उत्पादित वस्तु बजारसम्म पुर्याउन किसानलाई समस्या भएको थियो। जिल्लाका विभिन्न ठाउँहरूमा विकासले गति लिन नसकेको भन्दै ती ठाउँहरूमा विकासका कार्यक्रमलाई प्राथमिकतामा राख्न योजना अगाडि बढाइएको प्रदेश सरकारले बताएको छ। यो सबभन्दा पहिला त यो तुरियाको जुन 2टा पुलको शिलान्यास गरियो, यो तुरियामा पुलै थिएन भन्दा नि हुन्छ। पहिला एकदमै कम पुल थियो र त्यो एरिया धेरै ठुलो एरिया छुटिरहेको थियो र पुलकै कारणले गर्दाखेरि त्यो पश्चिम बेल्ट, खास गरेर तुरियाभन्दा पश्चिम बेल्ट एकदम पछाडि परेको थियो र त्यो एरियालाई मूल प्रवाहीकरणमा ल्याउनको लागि पुल नबनाई अरू हिसाबले त्यो मूल प्रवाहीकरणमा आउनेवाला थिएन। त्यसो भएपछि हामीले यो प्रदेश सरकार बनेको पहिल्यै वर्ष नै यो तुरियाको घिना सुक्रौलीको पुल र यो खुटहटको पुललाई हामीले सुरुदेखि नै त्यसलाई योजनामा राखेका थियौँ। सम्झौता भएको समयमा नै सबै पुल निर्माणको काम सम्पन्न भए 2 वर्षमा जिल्लाका सबै ठाउँहरूमा सडक सम्पर्क स्थापित हुनेछ। सडक सम्पर्कपछि स्थानीय स्तरमा उत्पादित वस्तुले बजार पाउने आशामा किसानहरू रहेका छन्। पश्चिम नवलपरासीबाट रमेश कुमार भुसालको रिपोर्ट। अन्तमा लुम्बिनी प्रदेशको दाङमा सञ्चालित खुला भलिबल प्रतियोगिताको उपाधि पश्चिम रुकुमले हात पारेको सम्बन्धी प्रसङ्गतर्फ लागौं। दाङमा सञ्चालित सर्वाधिक ठूलो पुरस्कार राशिको खुला भलिबल प्रतियोगिता 2077 को उपाधि पश्चिम रुकुमले हात पारेको छ। नेपाल गणतान्त्रिक खेलकुद महासंघको आयोजनामा सञ्चालित प्रतियोगिताको फाइनल खेलमा डल्फिन फिड कैलालीलाई 3-2 को सेटमा पाखा लगाउँदै पश्चिम रुकुमले उपाधि जितेको हो। दर्शकले खचाखच भरिएको तुलसीपुर अरनीको खेल मैदानमा उच्च मनोबलका साथ फाइनल भिडन्तमा उत्रेका पश्चिम रुकुमका खेलाडीले उपाधिसँगै नगद 1 लाख कप मेडल तथा प्रमाणपत्र हात पारेका छन्। फाइनलमा हार बेहोरेको डल्फिन फिड उपविजेतामा सीमित रहँदै नगद 50,000 कप मेडल तथा प्रमाणपत्रमा चित्त बुझाएको छ। त्यस्तै प्रतियोगितामा पीवाईसी रुकुम तृतीय भयो भने हीरा डाङ्गी फाउन्डेसनले सान्तोना स्थान हात पारेको थियो। दुवै टिममा राष्ट्रिय खेलाडीको बशर्य रहेकाले फाइनल खेल निकै कडा प्रतिस्पर्धा र रोमाञ्चक भएको थियो। प्रतियोगितामा 12 टिमको सहभागिता रहेको थियो। प्रतियोगिताको समापन कार्यक्रममा गणतान्त्रिक खेलकुद महासंघका केन्द्रीय अध्यक्ष जयेन्द्र बहादुर चन्द, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवाल, नेपाल भलिबल संघका केन्द्रीय उपाध्यक्ष निरज मास्के लगायतले खेलाडीहरूलाई कप मेडल तथा प्रमाणपत्र वितरण गरेका थिए।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सप्तरीको राजविराजमा व्यवसाय तथा आईएमई शाखा सञ्चालन गर्ने दुई भाइ करोडौं ठगी बेपत्ता, प्रहरीमा उजुरी दिनेको फेड। प्रधानमन्त्री ओलीलाई साथ दिन कांग्रेसको नैतिकताले नदिने वरिष्ठ नेता पौडेलको टिप्पणी, प्रचण्ड माधव समूहलाई साथ दिन सकारात्मक रहेको भनाई। गुल्मीको धुर्कोट गाउँपालिका स्थित प्राचीन तथा ऐतिहासिक कोट संरक्षणमा गाउँपालिकाको चासो, गोरेटो बाटोमा सिडी निर्माण भएपछि मन्दिर पुग्न सहज। र लुम्बिनी प्रदेश सरकारले पुल निर्माणको कामलाई तीव्रता दिँदै पश्चिम नवलपरासीमा मात्र 7वटा मोटरबल पुल निर्माण हुँदै। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।